सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्षमा फैसला सुनाएको छ। न्यायाधीश द्वय कुमार चुनाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले सोमबार निर्णय सुनाउँदै प्रसाईको झापास्थित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सरकारलाई आदेश दिएको हो। बीएनसी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाउँदै दुईवटा रिट दायर गरेको थियो। प्रसाईले 2077 असार 21 र 2077 असोज 30 गते आयोग विरुद्ध रिट दायर गर्नुभएको थियो।